हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई रोहित ट्रेडिङ हब युट्युब च्यानलमा। रोहित ट्रेडिङ हब युट्युब च्यानलमा नेपाली शेयर मार्केट, आइपिओ, एफपिओ, राइट्स र नेप्से अपडेटको बारेमा तपाईहरुले हेर्न वा सुन्न सक्नुहुनेछ। दर्शक महानुभावहरु, तपाईहरुले शेयर मार्केटमा लगानी गरिराख्नु भएको छ। लगानी गर्दाखेरि कति साथीहरुले घाटा बेहोरिराख्नु भएको छ। शेयर मार्केटमा लगानी गर्नेले 100 मा 90% ले मात्रै प्रफिट लिन सकिन्छ भन्ने छ, तर तपाईहरुले शेयर मार्केटको लागि जानेर बुझेर मात्रै लगानी गर्नुहोस्। दर्शक महानुभावहरु, अबको हप्ता चाहिँ नेपाली शेयर मार्केट नेप्सेमा हामीले कस्तो कुन सेक्टरमा लगानी गर्दाखेरि उपयुक्त हुन्छ भन्ने विविध विषय मैले एउटा भिडियो लिएर आएको छु। भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब गर्नुहोला। अबको हप्ता चाहिँ हामीले कुन सेक्टरमा चाहिँ सही तरिकाले लगानी गर्ने र कुन सेक्टरमा चाहिँ हामीले सही तरिकाले लगानी गरेर चाहिँ प्रफिट हासिल गर्न सकिन्छ र कुन सेक्टरमा चाहिँ हामीले सही तरिकाले प्रफिट हासिल गरेर पैसा कमाउन सकिन्छ भन्ने विविध विषय मैले एउटा छोटो मिठो भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। नमस्कार साथीहरु, म हुँ रोहित। आजको भिडियोमा हामी कुरा गर्ने छौं अर्को हप्ता नेप्सेको दिशा कतातिर जान्छ, कुन सेक्टर बलियो देखिएको छ, कुन सेक्टरमा हामीले पैसा प्रवेश भइरहेको छ भन्ने र सर्ट टर्म लङ टर्मको लागि लगानीकर्ताले के गर्नुपर्छ, बाई, होल्ड कि सेल। यदि तपाईहरु पनि नेपाली शेयर बजारमा राम्रो निर्णय लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। एक हप्ता बजारको निश्चित अवस्था देखिएको छ। बजारमा प्रफिट बुकिङ देखिएको छ। केही सेक्टरहरुमा बाई प्रेसर बढिरहेको छ। इन्भेस्टरहरु अझै कन्फर्मेसन खोजिरहेका छन्। यदि नेप्सेले मुख्य रेजिस्टेन्स ब्रेकअप गर्यो भने सफल भयो भने अर्को हप्ता बुलिश मोमेन्ट आउन सक्छ, तर रेजिस्टेन्सबाट पुनः रजिस्ट भयो भने कन्फर्मेसन आउन सम्भावना देखिएको छ। यदि ध्यान दिनुपर्ने लेभलहरु हामीले के हो त भन्दाखेरि, ध्यान दिने लेभलहरु भनेको 2550 देखि 2600 मा चाहिँ सपोर्ट जोन, रेजिस्टेन्स भनेको 2700 देखि 2750 को रेजिस्टेन्स। यदि 2750 भन्दा माथि टिक्न सफल भयो भने बजार अझै माथितिर जाने सम्भावना बढ्ने सक्ने रहेको छ। यदि बैंकिङ सेक्टरको स्थिर अवस्थामा छ र पोजिटिभ फन्ड हेर्दाखेरि चाहिँ डिभिडेन्ड, एक्सपोर्ट, इन्डिया राम्रो खालको रिटर्न आइरहेको छ र बाइङ प्रेसरहरु बढिरहेको छ। यदि रिस्कको लागि चाहिँ भोल्युम कम रहेको छ, मोमेन्ट कमजोर, यदि लङ टर्म इन्भेस्टरको लागि चाहिँ बैंकिङ सेक्टर अझै सुरक्षित सेक्टर मानिएको छ। हाइड्रो पावरमा चाहिँ अलि रियालिटी इन्भेस्टरहरुको आकर्षण केन्द्रमा बन्दै गएको छ र पोजिटिभ नै रहेको छ हाइड्रो पावर सेक्टरहरु। हाइड्रो पावर सेक्टरका धेरै आइपीओहरु पाइपलाइनमा सक्रिय रहेका छन् र नयाँ प्रोजेक्टहरु बुल मार्केटमा फर्स्ट मोमेन्ट आउन सक्छ। रिस्क सामान्य हाइड्रो पावर सेक्टरमा कम छनौट गर्दाखेरि चाहिँ हामीले फाइनान्शियल रिपोर्ट हेरेर, अर्निङ हेरेर मात्रै आवश्यकका लागि चाहिँ हामीले ट्रेड गर्नुपर्ने हुन्छ। तपाईहरुले कम्पनी घाटामा भएको भन्दा फाइदामा भएको कम्पनीको लागि चाहिँ तपाईहरुले हाइड्रो पावर क्षेत्रको लागि चाहिँ ट्रेड गर्नु होला। अब फाइनान्स सेक्टरमा हामीले हेर्दाखेरि चाहिँ फाइनान्स सेक्टरमा चाहिँ मोमेन्ट फर्किने संकेत देखिएको छ। यदि बजार बुलिश भयो भने फाइनान्स सेक्टरमा निकै राम्रो रिटर्न दिन सक्छ, तर यी सेक्टरमा चाहिँ हामीले रिस्क पनि बढी हुने भएकाले चाहिँ स्टप लस सहित प्रवेश गर्नुपर्ने हुन्छ। अब हामीले कुरा गर्नुपर्ने हुन्छ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ ब्याङ्क सेक्टरको चाहिँ रिकभर फेन्समा देखिएको छ। वाचलिस्ट स्ट्रङ, डिभिडेन्ड भइरहेको कम्पनीहरुले प्रफिट ग्रोथ पनि राम्रो खालको आर्जन गरिरहेको छ। अब तपाईहरुले यसमा चाहिँ स्मार्ट मनी प्रवेश भयो भने राम्रै रियालिटी लिन सक्नुहुनेछ। अब हामीले इन्स्योरेन्स सेक्टरमा चाहिँ अझै बाई प्रेसर नै देखिएको छ। तपाईहरुले लाइफ इन्स्योरेन्स, लाइन इन्स्योरेन्स दुवैमा चाहिँ असर देखिए पनि सबै कम्पनीहरु समान नै रहेका छन्। हेर्नुपर्ने हामीले चाहिँ इन्स्योरेन्स क्षेत्रको चाहिँ के कुराहरु हेर्नुपर्छ भन्दा चाहिँ इपीएस ग्रोथ, नेट प्रफिट, अब रिटर्न कतिसम्म दिएको छ, अर्निङ हेरेर चाहिँ तपाईहरुले इन्स्योरेन्स क्षेत्रमा तपाईहरुले लगानी गर्नु होला। अब हामीले एक हप्ताको बजारका लागि ती सम्भावनाहरु चाहिँ तपाईहरुलाई मैले भने बैंकिङ, हाइड्रो पावर, फाइनान्स अब सेक्टरमा तेज आउन सक्छ। तपाईहरुले चाहिँ अब बजारमा र्याङ्क भित्रमा रहनु होला र तपाईहरुले स्ट्रङ मोमेन्ट मात्र देख्न सकिने छ, तर सपोर्ट ब्रेक भयो भने तपाईहरुले प्रफिट बुकिङ गर्न सक्नुहुनेछ र धेरै सेलिङ प्रेसर आउने सम्भावना पनि रहेको छ। यदि तपाईहरुले इन्भेस्टरले चाहिँ स्ट्राटेजी सर्ट टर्म ट्रेडरको लागि चाहिँ स्टप लस अनिवार्य छ, तर ब्रेक अप भयो भने सेक्टरमा मात्र इन्ट्री गर्नु होला। तपाईहरु लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने राम्रो खालको
सेक्टरलाई तपाईँहरूले एनालाइज गरेर टेक्निकल एनालाइज गरेर तपाईँहरूले बाई गर्न सक्नुहुनेछ। यदि लोन लिएको सेक्टरमा तपाईँहरूले इन्भेस्ट नगर्नु होला, डिभिडेन्ड नदिएको सेक्टरमा तपाईँहरूले इन्भेस्ट नगर्नु होला। समग्रमा हेर्दाखेरि चाहिँ नेपाली शेयर बजारमा अहिले निर्णय मोडलमा रहेको देखिन्छ, तर यदि रेजिस्टेन्स ब्रेक भयो भने एक हप्तामा सकारात्मक वातावरण बन्न सक्छ। तर रिस्क म्यानेजमेन्ट बिना कुनै पनि तपाईँहरूले सेक्टरमा चाहिँ प्रवेश गर्नु उपयुक्त हुँदैन। यदि तपाईँहरू यो भिडियो हेरेर उपयोगी लाग्यो भने तपाईँहरूले भिडियोको लाइक, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुनेछ। शेयर मार्केट सम्बन्धी दैनिक अपडेटका लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। रोहित ट्रेडिङ नेपाल ज्ञान विश्लेषण र सही निर्णयको साथ सफल लगानी गर्न फेरि पनि अर्को भिडियोमा भेटौँला। थ्याङ्क यू सो मच।